नमस्ते, न्युज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय गतिविधि त्यस्तै गरेर ओके संवाद, कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। कोरोना भाइरसको संक्रमणको जोखिम बढेसँगै यस क्षेत्रमा भैरुवा क्षेत्रमा सिद्धार्थनगर नगरपालिकाले गएको राति मध्यरात 12 बजेदेखि लकडाउन प्रारम्भ गरेको छ। आज लकडाउनको दोस्रो फेजको यो पहिलो दिन हो र हामी कार्यक्रमको सुरुवात गर्दैछौँ यसै लकडाउनबाट। कार्यक्रमको प्रारम्भ गरौँ स्थानीय समाचार सम्बन्धी। स्थानीय समाचारमा प्रारम्भ गरौँ लकडाउन सम्बन्धी समाचारबाट। सिद्धार्थनगर नगरपालिकाले सिद्धार्थ नगरपालिका क्षेत्रमा कोरोना भाइरसको संक्रमणको जोखिम बढ्दै गएसँगै गएको राति 12 बजेदेखि भदौ 5 गतेसम्मलाई लकडाउन घोषणा गरेको छ र लकडाउनको आज पहिलो दिन हो। लकडाउनमा सिद्धार्थनगर नगरपालिकाले निर्धारित गरेका पसलहरू खाद्यान्न जस्तै त्यसै खाद्यान्न, तरकारी, फलफुल, दूध, डेयरी सम्बन्धी पसलहरू बिहान 9 बजेसम्म र त्यस्तै गरेर बेलुका 5 बजेदेखि 7 बजेसम्म खोल्ने निर्धारण गरेको छ। बैंक तथा वित्तीय सहकारी संस्थालाई कमभन्दा कम कर्मचारी राखेर क्यास नगद कारोबार नगर्ने गरेर डिजिटल विद्युतीय माध्यमबाट मात्र कारोबार गर्न सूचित गरिएको छ। त्यस्तै गरेर अन्य अनावश्यक पसलहरू नखोल्न आदेश दिएको छ। तर बजारमा फाटफुटमा केही त्यस्ता पसलहरू पनि खोलेको पाइयो। समग्रमा आज भैरुवा क्षेत्रको लकडाउन कस्तो रह्यो, पछिल्लो समय भैरुवामा कोरोना भाइरसको प्रभाव कस्तो रह्यो भन्ने कुराको जानकारी दिन अब हामी एकैछिन स्थानीय पत्रकार हुनुहुन्छ, हाम्रा सहयोगी पत्रकार हुनुहुन्छ राधेश्याम विश्वकर्मासँग अब हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। आज म भन्न चाहन्छु हाम्रो यो आज पहिलो दिन थियो लकडाउनको। अब हामीसँग प्रत्यक्ष कुराकानीका लागि तपाईँले दृश्य हेरिरहनु भएको छ, यो भैरुवाको दृश्य हो। लकडाउनको समय शून्यता छ, तर चाहिँ एकाध पसलहरू केही अटेर गरेर पनि खोलेको, मोटरसाइकलहरूमा चाहिँ हिँडेको पनि देखिएको छ। दृश्यहरूमा मोटरसाइकलहरू अनावश्यक काममा पनि हिँडेको देखियो। तर हामी अझै पनि भन्न चाहन्छौँ तपाईँलाई चाहिँ त्यस्तो बाध्यात्मक काम छ भने मात्र चाहिँ बाहिर निस्किनुहोस्, नत्र चाहिँ अन्यथा घरभित्रै बस्नुहोस् भन्न चाहन्छु। र आज मात्र सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 अञ्चलपुरमा रहेको नेपाल आयल निगमको डिपोमा कार्यरत कर्मचारीहरू 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यसकारणले अब हामी सचेत हुनुपर्छ। यो कोरोना भाइरसको चेन ब्रेक गर्न पनि कम्तीमा हामी 1 हप्तासम्म नगरपालिकाले जुन मिति दिएको छ भदौ 5 गतेसम्म हामी बाहिर निस्कनु हुँदैन म भन्न चाहन्छु। अब एकैछिन हामी राधेश्याम विश्वकर्मातर्फ लागौँ। सञ्चारकर्मी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राधेश्यामजी मनोरञ्जनजी, तपाईले आज बिहानैदेखि यो भैरुवा क्षेत्रको लकडाउनलाई निहाल्नु भएको छ नजिकबाट। के कस्तो पाउनु? लकडाउन पूर्ण रूपमा कार्यान्वयन भएको छ छैन, अथवा पसलहरू कस्तो खुलेका छन्, के पाउनुभयो तपाईँले अनुगमनमा समाचार सङ्कलन क्रममा? मनोरञ्जनजी, आज सिद्धार्थनगर नगरपालिकाले लकडाउन गरेको आज पहिलो दिन। आज 32 गतेदेखि भदौको 5 गतेसम्म सिद्धार्थनगर नगरपालिकाले लकडाउन गरेको छ। विशेष गरेर यो सिद्धार्थनगर नगरपालिकाको क्षेत्रमा पछिल्लो समय सिद्धार्थनगर नगरपालिकामा पनि कोभिड-19 को संक्रमितहरूको संख्या बढ्दै गएकोले गर्दाखेरि त्यसमा ब्रेक लाउनलाई अथवा त्यसलाई तोड्नको लागि सिद्धार्थनगर नगरपालिकाले लकडाउन आह्वान गरेको हो। यसको प्रभाव आज भैरवामा समग्रमा राम्रै देखिएको छ। तथापि फाटफुट रूपमा मोटरसाइकलहरू र केही निजी गाडीहरू सञ्चालन भइरहेको छ। विशेष गरी जिल्ला प्रहरी कार्यालयको अगाडिपट्टिको सडकमा कराई भए पनि भैरवाको अन्य भित्री बाटोहरूमा मोटरसाइकलहरू गुडिरहेकै छन्। यसले र यो चोकमा अझै पनि मान्छेहरू कोरोनाबाट सचेत नभएर हो कि के भएर हो, मास्क नलाइकन अझै पनि मास्क नलाइकन समूहमा बस्ने गरेको देखिएको छ। र यहाँ अझै पनि स्थानीय प्रशासनले कडाई गर्नुपर्ने छ। तपाईँले भने जस्तै आज मात्रै नेपाल आयल निगमको जुन भैरवाको पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पमा 3 जनालाई कोरोना संक्रमण देखिएको छ भने जुन यसको प्रादेशिक कार्यालय रहेको छ भलवारीमा त्यहाँ 3 जना र हवाई इन्धन बिक्री डिपो जुन भैरवा विमानस्थलमा रहेको छ त्यहाँ आज थप 4 गरेर त्यहाँ 8 जना, पहिले 4 जना थिए र आज 4 जना गरेर 8 जना। समग्रमा नेपाल आयल निगमकै 14 जना कर्मचारीहरूमा कोभिड संक्रमण देखिएको छ। यसैगरी आज मात्रै ती नेपाल आयल निगमको समेत गरेर भैरवा क्षेत्रमा 8 जना संक्रमितहरू देखिएको छन् भने हिजो मात्रै एसबीआई बैंकको
12 जना र 2 जना अन्य गरेर 14 जना देखिएका थिए। यसले पछिल्लो समय भैरवमा कोभिड-19 को संक्रमण तीव्र गतिमा फैलिरहेको देखाएको छ, जसले गर्दाखेरि अझै पनि भैरववासीहरू सचेत हुनुपर्ने छ। एक हप्ता जुन नगरपालिकाले लकडाउन गरेको छ, यो कोभिडको चेन तोड्नको लागि भए पनि एक हप्तासम्म घरबाट बाहिर ननिस्किने, अत्यावश्यक काम बाहेक अत्यावश्यक कामको लागि निस्किनै परे पनि आवश्यक जुन सुरक्षा सतर्कता उपायहरू छन्, जस्तै मास्क लगाएर, ग्लभ लगाएर अथवा सेनिटाइजर युज गर्ने, सुरक्षित दूरी कायम गर्ने, यी कुराहरू यावत रूपमा पालन गरिदिए भने भैरवमा जुन पछिल्लो समय कोरोनाको सन्तास देखिएको छ त्यसलाई तोड्न सकिन्छ। तथापि अझै पनि स्थानीय प्रशासनको ध्यान पुग्न सकेको छैन, जसले गर्दाखेरि यो लकडाउन कतिको प्रभावकारी हुन्छ आगामी दिनमा त्यो हेर्न जरुरी छ। र आज मात्रै जिल्ला स्तरीय जुन कोभिड-19 सङ्कट व्यवस्थापन समिति हुन्छ त्यसको पनि बैठक बसेको थियो र त्यो बैठकले आज 2टा निर्णय गरेको छ। विशेष गरेर प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा राधेश्याम विश्वकर्मासँग कुराकानी गर्दा हाम्रो सम्पर्क टुटेको छ। हामी उहाँलाई फेरि सम्पर्कमा गर्ने कोसिस गर्नेछौँ। यतिन्जेल हामीलाई जानकारी गराइदिनु भयो राधेश्याम विश्वकर्माले। लकडाउन केही प्रभावकारी देखिएको, तर चोकचोकमा भित्री सडकहरूको चोकचोकमा बसेर चाहिँ सर्वसाधारण बसिरहेको, बिना मास्क हिँडिरहेको पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। हामी अझै पनि सर्वसाधारणलाई भन्न चाहन्छौँ, कोरोना भाइरसको सङ्क्रमणको जोखिम अत्यधिक बढेको छ। तसर्थ तपाईँहरू कृपया चाहिँ घरदेखि बाहिर मात्र घरदेखि बाहिर ननिस्किनु होला। आवश्यक काम परेको खण्डमा मात्र तपाईँहरू चाहिँ बाहिर आउनुहोला भनेर म चाहिँ तपाईँलाई भन्न चाहन्छु। र विशेष गरेर राधेश्याम विश्वकर्माले भने जस्तै कोरोना भाइरसको सङ्क्रमण जोखिमबाट जोगाउने यो चाहिँ एउटा चेन तोड्नको लागि जुन तपाईँले कोरोना भाइरसको चेन ब्रेक गर्नको लागि लकडाउन गरेको छ। लकडाउन पूर्ण रूपमा पालना भयो भने चेन ब्रेक हुन्छ र चाहिँ कोरोना भाइरस सङ्क्रमणको जोखिम न्यूनीकरण हुनसक्छ भनेर उहाँले बताउनु भयो। त्यसको लागि जुन अपडेट गर्नुभयो त्यसको लागि चाहिँ म राधेश्याम विश्वकर्मालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब त्यस्तै गरेर हाम्रो जिल्लाको अन्य नगरपालिका स्थानीय तहमा पनि लकडाउन भएको छ, बुटोलमा पनि लकडाउन भएको छ। अब म तपाईँलाई चाहिँ एकैछिन धगदै क्षेत्रतर्फ लग्दैछु। धगदै क्षेत्रको आजको लकडाउनको दृश्य देखाउन लग्दैछु। रोहिणी गाउँपालिकाको धगदैमा पनि आज तपाईँको धगदै क्षेत्रमा प्रभावकारी रूपमा पसलहरू बन्द भएको देखियो, तर तथापि बाटोमा मोटरसाइकलहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो धगदैको क्षेत्र हो। धगदै बजार पूर्ण रूपमा छन्। सडकमा मोटरसाइकलहरू गाडीहरू कुदेका छन्। ठाउँ ठाउँमा पुलिसको चेकिङ रहेको छ, तर चाहिँ सर्वसाधारणहरू निष्क्रिय अझै पनि अटेर गरेर हिँडिरहेको पाइन्छ। मालवाहक ट्रकहरू हिँडिरहेका छन्, मोटरसाइकलहरू हिँडिरहेका छन्, साइकलहरू पनि हिँडिरहेका छन्। कृपया हामी भन्न चाहन्छौँ, आवश्यक काम बेगर तपाईँहरू घरदेखि बाहिर ननिस्किनुहोस्। यो जुन बाध्यकारी निर्णय गरेको छ प्रशासनले, यो तपाईँ हाम्रै सुरक्षाको लागि पनि हो। र दृश्यमा देख्न सक्नुहुन्छ मोटरसाइकल चालकहरूलाई प्रहरीले रोकिरहेका छन्, उनीहरूसँग रोकेर जानकारी लिइरहेका छन्। कृपया हामी यस्तो काम छैन भने घरदेखि बाहिर ननिस्किने काम गरौँ। दृश्यमा देख्न सक्नुहुन्छ बाटोमा पुलिसहरूले चेकिङ पनि गरिरहेका छन्। मालवाहक गाडीहरूलाई त्यस्तो रुकावट छैन, तर मोटरसाइकलहरू, कारहरू, निजी कारहरूलाई चाहिँ रोकिएको छ। बाटोमा देख्न सक्नुहुन्छ मोटरसाइकलहरू निर्वाध अझै पनि अटेर गरेर मोटरसाइकलहरू गइरहेका छन्। यो दृश्य धगदैको। अब हामी तपाईँलाई एकैछिन बसन्तपुर क्षेत्रको पनि दृश्य देखाउन चाहन्छौँ। भैरवा ओमसदिया गाउँपालिकाको बसन्तपुर क्षेत्रको दृश्य। मोटरसाइकललाई केरकार गरिएको छ, बसन्तपुरको दृश्य हो यो। प्रहरीले मोटरसाइकलहरू पनि रोकिरहेका छन्, बाटोमा ठाउँ ठाउँमा बसेका छन्। लकडाउनलाई प्रभावकारी रूपमा लागू गर्न स्थानीय प्रहरी प्रशासन लागिपरेको छ, तर हामीहरू आफै अटेर गरेर घरदेखि बाहिर निस्किरहेका छौँ। यो दृश्यले यहीँ देखाइरहेको छ। हामी निर्वाध रूपमा अझै पनि मोटरसाइकल लिएर घरदेखि बाहिर निस्किरहेका छौँ। तसर्थ म अझै पनि भन्न चाहन्छु, कृपया लकडाउनको पालना पूर्ण रूपमा गरौँ। यो लकडाउन तपाईँ हाम्रै सुरक्षाका लागि हो। पछिल्लो समय रूपन्देहीमा कोरोना भाइरस सङ्क्रमणको जोखिम अत्यधिक रूपमा बढिरहेको पाइएको छ। हामीले तपाईँलाई यो दृश्यहरू देखायौँ। अब म तपाईँलाई एकैछिन यो लकडाउनको समाचार छोडेर एउटा आन्तरिक राजस्व कार्यालयको समाचारतर्फ लान चाहन्छु। पछिल्लो समय आन्तरिक राजस्व कार्यालयमा अन्तःशुल्क जसले मदिराको बिक्री वितरण, त्यसै गरी सुर्तीजन्य वस्तुको बिक्री वितरण गर्दै आइरहेका थिए, त्यस्ता व्यवसायीहरूलाई
यो अन्तशुल्क इजाजतपत्र नवीकरणको म्याद चाहिँ नि श्रावण महिनाभित्र अनिवार्य गर्नुपर्ने थियो, तर कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेसँगै अन्तशुल्क इजाजतपत्र नवीकरणको म्याद थप गरेको छ। नेपाल सरकार अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागले अन्तशुल्क ऐन 2058 को दफा 9 को उपदफा 5 बमोजिम अन्तशुल्क इजाजतपत्र हरेक वर्ष श्रावण महिनाभित्र नवीकरण गरिसक्नुपर्ने व्यवस्था रहेकोमा हाल कोभिड-19 को कारण सृजित असहज परिस्थितिमा उक्त अवधि 2077 साल असोज महान्तसम्म को लागि वृद्धि गरिएको छ। अब अन्तशुल्क इजाजतपत्र नवीकरणको म्याद चाहिँ नि तपाईहरूले व्यवसायीहरूले असोज मसान्त 2077 सालको असोज मसान्तसम्म गर्न सक्नुहुन्छ। यो अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागले आज जारी गरेको सूचना हो र यसले चाहिँ नि कम्तीमा पनि अन्तशुल्क इजाजतपत्र नवीकरण गर्न नपाएकाहरूलाई केही राहत दिएको छ। अब हामी एउटा तपाईँलाई यो कोरोना भाइरस बेगरको एउटा समाचार, कृषि सम्बन्धी समाचार देखाउन चाहन्छौँ। भैरवामा प्रधान कार्यालय रहेको नेपाल बहुमुखी सहकारी संस्थाले कृषि परियोजना सञ्चालनमा ल्याएको छ। त्यो उक्त कृषि परियोजनाले सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 गुनाइयामा केरा खेती गरेको छ र केरा खेती सम्बन्धी एउटा समाचार तपाईँहरूको लागि। यो सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 गुनाइया स्थित एक केरा फार्म हो। भन्दा बढी केराका बुटहरू रहेका छन् र केराहरू पसाउन सुरु भइसके। भैरवा स्थित नेपाल बहुमुखी सहकारीको कृषि परियोजना फार्म अन्तर्गत यो केरा खेती गरिएको हो। अहिले केराहरू पसाउन सुरु गरिसकेका छन् र अबको 3 महिनाभित्र पूर्ण रूपमा केराहरू पाकिसक्ने परियोजनाका उपप्रमुख विष्णु आचार्य बताउनुहुन्छ। यो नेपाल बहुमुखी सहकारीको चाहिँ नि अन्तर्गत उपसमिति गठन गरेर हामीले 15 जना ग्रुपमा यो केरा खेती, कागती खेती हामीले यहाँ लगाएको छौँ रूपन्देहीको गुनाइयामा। यसपालिको दसैँमा पारीको होइन वारीको, त्यो पनि हाम्रै बारीको केरा हजुरलाई दसैँमा चाहिँ नि हामीले घर घरमा पुर्याउने लक्ष्य लिएका छौँ। कम्तीमा 1000 घर परिवारलाई आफ्नै बारीको र हाम्रै बारीको चाहिँ नि केरा चाहिँ नि दसैँको लागि हामीले चाहिँ नि सबैमा पुर्याउने लक्ष्य राखेका छौँ। यो हामीले लगाएको केरामा चाहिँ नि कुनै पनि विषादी र मल चाहिँ नि अर्ग्यानिकै परेको छ। अब अर्ग्यानिक परेको हुनाले चाहिँ नि खानालाई बजारमा भन्दा अति नै राम्रो र सस्तो गर्छ। अब यसपालिको दसैँमा पारीको होइन वारीको, त्यो पनि हाम्रै बारीको केरा चाहिँ नि हामीले चाहिँ नि कम्तीमा 1000 चाहिँ नि पहिलो चाहिँ नि प्राथमिकता रूपन्देहीवासी सिद्धार्थ नगरपालिका भरि नै छ। 1000 जनाको लागि यो बुकिङ खुलै छ। हजुरहरूलाई केराको चाहिँ नि दसैँलाई केरा चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल बहुमुखी सहकारी संस्थाको उपसमितिमा आएर चाहिँ नि यो सिधै चाहिँ नि बारीमै आएर पनि बुकिङ गर्न सक्नुहुन्छ। फोन नम्बर 98 470 75 910 98 470 23 152। सहकारीको कृषि परियोजनामा अहिले केराहरू फलिरहेका छन्। दसैँमा कम्तीमा पनि भैरवा क्षेत्रका 1000 घर परिवारलाई उपलब्ध गराउन सक्ने गरेर बुकिङ पनि खुलेको परियोजनाले जनाएको छ। आम्दानी हुन्छ भन्ने 1 बिघा क्षेत्रफलमा योपालि 10 लाख रुपैयाँ बराबरको आम्दानी हुने लक्ष्य कृषि आयोजनाले राखेको छ। केरा खेती गर्न कम्तीमा पनि 2 लाख रुपैयाँ परियोजनाको कोषबाट रकम खर्च भएको छ। स्थानीय स्तरमै केराहरू उत्पादन हुन थालेपछि भारतबाट हुने केही केराहरू आयात विस्थापित हुने लक्ष्य देखिन्छ। यो कृषि परियोजनाले नेपालमा कोरोना भाइरसको महामारी फैलेसँगै चैत्र 11 गतेबाट लकडाउन प्रारम्भ भएदेखि नै तरकारीहरूको पनि स्थलगत रूपमै बिक्री वितरण गर्दै आएको थियो र सो समयमा 4 टन भन्दा बढी लौका मात्रै बिक्री गरेको थियो। त्यसै गरेर घिरम्ला लगायत अन्य तरकारीहरू पनि बिक्री गरेको थियो। फार्म हाउसमा अहिले घिरम्ला, त्यसै गरेर भिन्डी, तोराएँ, सप्तराएँ लगायतका तरकारीहरू उत्पादन भइरहेका छन्। सहकारीको माध्यमबाट कृषि परियोजना सञ्चालन गरेर कृषि खेतीमा अग्रसर हुने सिद्धार्थनगरको एकमात्र सहकारी नेपाल बहुमुखी सहकारी देखिन्छ। यो सहकारीलाई सिद्धार्थनगरको स्थानीय तहले प्रोत्साहन गर्नु र सहयोग गर्नु अति आवश्यक रहेको छ।
अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि ओके संवाद त्यो पनि भर्चुअल माध्यमबाट लिएर तपाईँहरू समक्ष आउँदैछौँ र आज ओके संवादमा हाम्रो अतिथि हुनुहुन्छ भैरुवा क्षेत्रका बैंक वित्तीय संस्था बैंकर्स एसोसिएसनका संयोजक तथा नेपाल इन्भेस्टमेन्ट बैंकका प्रदेश नम्बर 5 का संयोजक रामराज उपाध्याय। कृपया तपाईँहरू हामीसँगै रहनुहोला। पछिल्लो समय बैंक वित्तीय संस्थाले कोरोना भाइरस कारण कस्तो जोखिम मोलेको छ यो विषयमा हामी आज उहाँसँग भर्चुअल माध्यमबाट कुराकानी गर्दैछौँ। कृपया तपाईँहरू हामीसँगै रहनुहोला। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट। विश्रामपछि तपाईँलाई स्वागत छ पालो ओके संवादको। र आजदेखि हामीले कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेको भन्दै अतिथिहरूलाई हामीले स्टुडियोमा निम्ति आउन सकेका छैनौँ, तर हामीले अतिथिहरूसँग भर्चुअल माध्यमबाट कुराकानीको प्रयास गरेका छौँ। र आज हाम्रो अतिथि हुनुहुन्छ बैंकर्स एसोसिएसन भैरुवाका संयोजक तथा नेपाल इन्भेस्टमेन्ट बैंकका प्रदेश नम्बर 5 का संयोजक रामराज उपाध्याय। रामराज सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमणको जोखिम अधिक बढेको छ र बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू पनि निकै प्रभावित भएका छन् र भैरुवा स्थित विभिन्न बैंकका कर्मचारीहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भयो। कसरी यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र अझै पनि बैंक वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द भएका छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ एउटा बैंकर्स एसोसिएसनको यस क्षेत्रको संयोजक पनि हुनुहुन्छ। अहिले भन्नुपर्दाखेरि बैंक वित्तीय संस्थामा कोरोना भाइरस छिरिसकेको अवस्था रह्यो। अस्ति भर्खरै मात्र हामीले चाहिँ नि सम्पूर्ण बैंक वित्तीय संस्थाको भैरवा स्थित लगभग 40वटा ब्रान्चेसहरूमा हामीले कोरोना भाइरसको टेस्ट गऱ्यौँ। त्यसमा हामीलाई विभिन्न सङ्घ संस्था अध्यक्षज्यूहरूको चाहिँ सहयोग रह्यो। हामीले लगभग प्रत्येक ब्रान्चको 25% व्यक्तिहरूको हाम्रो कर्मचारी साथीहरूको चाहिँ टेस्ट गऱ्यौँ। त्यसमा हामीले कोरोनासँग सम्बन्धित चाहिँ नि अब कोरोना लागेको साथीहरू चाहिँ हामीले भेट्यौँ र पुरा टेस्ट गर्दाखेरि धेरै साथीहरूलाई चाहिँ कोरोना लागेको भेटियो। त्यसले गर्दाखेरि यसै समयमा फेरि नगरपालिका लगायत अब भनौँ न त्यो नगरपालिकाले चाहिँ नि जारी गरेको सूचना अनुसार बैंक वित्तीय संस्था चाहिँ इलेक्ट्रोनिक माध्यमबाट चल्ने र क्यास काउन्टर बन्द गर्ने भन्ने हिसाबको एउटा सूचना पनि जारी भयो र सिडिओ कार्यालयबाट त्यसलाई पनि इन्डोर्स पनि गरियो। त्यो अवस्थामा अब अहिले हामी छौँ र अलिकति बैंक वित्तीय संस्थाको हामी कर्मचारी साथीहरू केही हामी अलिकति चाहिँ डराएको पनि छौँ। किनभनेदेखि यता कृष्णनगरतिर पनि बैंक वित्तीय संस्थाहरूमा चाहिँ कर्मचारी साथीहरूलाई लागिसकेको छ, तौलियामा लागिसकेको छ, सालजण्डीमा लागिसकेको छ, यता परासीतिर लागिसकेको छ, अब गोरुसिङेतिर लागिसकेको छ। यो अवस्थामा अब बैंक वित्तीय संस्था पनि होसियार हुनुपर्छ भन्ने कुराहरू चाहिँ आइराखेको छ। अब यसमा हामी एकदम सजग भएर काम गर्नुपर्नेछ र यो हप्ताको लागि त सायद शुक्रबारसम्म क्यास काउन्टर त चल्न सक्ने अवस्था छैन। त्यसकारणले हामी सजग हुनुपर्ने। जस्तो तपाईँको छिमेकको स्थानीय तहहरू जस्तै तिलोत्तमा नगरपालिका, बुटोल नगरपालिकाले बैंक वित्तीय संस्था त्यस्तै गरेर सहकारी संस्थाहरूलाई चाहिँ कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेको भनेर नगद कारोबार नगर्न, खालि डिजिटल कारोबार गर्न मात्र भनेर चाहिँ आग्रह गरेको छ। यस्तो हाम्रो सूचनाहरू केही प्रभाव भएको छैन भैरुवामा? अब यस्तो छ, यसलाई चाहिँ डिजिटल मात्र भनिएको छ, क्यास काउन्टर नचलाउने मात्र भनिएको छ। अलिकति उहाँहरूको जस्तो स्पष्ट बन्न त सकेको छैन नगरपालिकाबाट आएको सूचनामा। तर यसलाई आधार मानेर हामी चाहिँ बसेको छौँ।
तर फेरि यहाँ के पनि भनिएको छ भनेदेखि ब्याङ्क वित्तीय संस्थाले अब यो एउटा भनौँ न औद्योगिक कोरिडोर अनि एउटा चाहिँ गेटवे अफ नेपाल भनेर भन्सार भएको हुनाले अलिकति यहाँ केही सपोर्ट गर्नुपर्छ कि भन्ने कुरा जिल्ला प्रशासन कार्यालयको हामीलाई त्यो आह्वान भएको, हामीलाई चाहिँ रिक्वेस्ट भएको हुनाले हामी कसरी जाने, कसरी गर्ने, ब्याङ्क वित्तीय संस्था कसरी चलाउने, अब लाग्यो भने अब कस्तो रहेछ भन्ने कुरा हामीले अनुभव गरिराखेका छौँ। अब यो अवस्थामा चाहिँ अब अलिकति सजग भएरै काम गर्नुपर्ने अवस्था देखिन्छ। अब ब्याङ्क वित्तीय संस्था होसियार हुनुपर्ने अवस्था नै देखिन्छ र यहाँबाट नै स्प्रेड हुने ठाउँ हो भन्ने चाहिँ देखिएको छ। हजुर, ब्याङ्क केही सुचारू गर्न प्रशासनको आग्रह जस्तो पनि भन्नुभयो। तर यसले गर्दाखेरि जोखिम त बढेकै छ नि। तपाईँको जस्तो कि तपाईँको जस्तै एसबिआई ब्याङ्कमा हिजो मात्र चाहिँ त्यत्रो 12 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भयो होइन। यति थाहा पाउँदा पनि तपाईँले जोखिम लिइरहनु भएको छ नि। खालि जोड घटाउमा मात्र हामी सीमित रहने हो र? हुँदैन। ब्याङ्क वित्तीय संस्था चाहिँ वास्तवमा अब रोकिनुपर्छ। हामीले आज क्यास काउन्टर चलाएनौँ। केही ब्याङ्कको साथीहरू चाहिँ नि ब्याङ्कमा थोरै मात्रामा चाहिँ उपस्थित भइयो, तर काम कारबाही ब्याङ्कको तर्फबाट केही हुन सकेन। अब के छ, अब कसरी बढिन्छ हामी? अब यस्तै तालले चाहिँ देख्नु आज मात्र पनि तपाईँको नेपाल आयल निगमका कर्मचारी, त्यत्रा कर्मचारीहरूलाई, भइरहेका कर्मचारीहरूमा चाहिँ कोरोना भाइरस सङ्क्रमण पुष्टि भयो होइन। तपाईँले अझै पनि ब्याङ्क खोल्ने अथवा क्यास केहीमा चाहिँ यो क्लियरिङका कामहरू गर्ने भने त अझै पनि यो चाहिँ सङ्क्रमणको यो स्प्रेड दर छ नि जुन अझै यो नबढ्ला भन्न त सकिँदैन। तपाईँहरू त अत्यन्त जोखिममा हुनुहुन्छ नि। अहिले त तपाईँको कम्तीमा कतिजनाको अहिलेसम्म हामीले कसरी कुन आधारमा परीक्षण गरिएको छ? पिसिआर परीक्षण ब्याङ्कहरूको, ब्याङ्क कर्मचारीको यस्तो भयो। हामीले हाम्रै इनिसिएसनमा, हाम्रै रिक्वेस्टमा हामीले उद्योग वाणिज्य, हामीले चाहिँ चेम्बर अफ कमर्सको सहयोगमा हामीले त्यही उद्योग चाहिँ चेम्बर अफ कमर्सको प्राङ्गणमा हामीले टेस्ट गराइयो सुरुमा। अब पनि टेस्ट गराउनु पर्ने अवस्था छ। दोस्रो फेजको हामी गराउँछौँ। हामीले त्यसको लागि रिक्वेस्ट गरिसकेको छौँ ठाउँ ठाउँमा। र अब ब्याङ्क वित्तीय संस्था चल्न सक्दैन, किनभने त्यहाँबाट एसबिआईबाट गएको सम्पूर्ण कर्मचारी आइरहेछ नि त त्यहाँ त। भनेपछि त्यो पैसाहरू कहाँ कहाँ गएछ, पैसाले मात्र सर्छ, कति चिजले सर्छ भन्ने कुराहरू अब लेखाजोखा नै छैन यसको। अब कहीँ एउटै परिवारमा नसरेको देखिन्छ भने कहीँ चाहिँ अब साधारण टचमा सरेको देखिन्छ भनेपछि यसको रूप हामीलाई पनि थाहा नभएको हुनाले ब्याङ्क वित्तीय संस्थाहरू अब सजिलैले चल्न सक्ने अवस्थामा चाहिँ छैन। यहाँ सागर पोखरेलले के लेख्नु भएको छ भन्दाखेरि भित्रभित्र ब्याजको लागि भनेर काम गरेको देखिन्छ भनेर चाहिँ एउटा हाम्रो दर्शकले चाहिँ प्रश्न गर्नु भएको छ। अब ब्याङ्क वित्तीय संस्थाले त्यो ब्याजको लागि मात्र यस्तो छ, ब्याङ्क वित्तीय संस्थाले ब्याज तिर्नु पनि त पर्छ, लिने मात्र होइन, ब्याङ्कले तिर्नु पनि पर्छ। त्यसकारण यसको लागि चाहिँ छुट्टै पोलिसी लेभलमा कुनै एउटा यस्तो इन्स्ट्रुमेन्ट बन्नुपर्छ जहाँ कि त्यो ब्याजको लागि एड्रेस होस्। हामीलाई लाग्छ यो वर्ष नै के दियोस्, हामीले चाहिँ ब्याज पनि तिर्न नपरोस्, ब्याज पनि लिन नपरोस्, तर एक्सपेन्स त हुन्छ, यसको चाहिँ केही मोनिटरी इफेक्ट त हुन्छ, कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ यो सानो कुराहरूले हुँदैन। यसलाई चाहिँ पुरा हिसाबले हेर्नुपर्छ। त्यो भन्नु पर्दाखेरि हामी मोनिटरी पोलिसीमा जानुपर्छ। मोनिटरी पोलिसी लगायतका कुराहरूले चाहिँ ब्याजलाई कसरी हेरियो, ब्याज कसरी घट्नुपर्छ, ब्याज कहाँ पुग्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ चिन्तन मनन गर्नुपर्ने अवस्था छ। जस्तो यहाँ हाम्रो खिम कार्की सरले लेख्नु भएको छ, सीमा पारीबाट आएका व्यवसायीहरूबाट ब्याङ्क तथा वित्तीय संस्थामा कोरोना सङ्क्रमण फैलिएको देखिएको छ। तसर्थ सीमामा कडाई गर्नुपर्ने कोरोना सङ्क्रमित कर्मचारीको उचित व्यवस्थापन तथा ब्याङ्कका सम्पूर्ण कर्मचारीको पिसिआर जाँच गर्न जरुरी रहेको छ भनेर चाहिँ भन्नुभएको छ। सम्भव छ ब्याङ्कमा काम गर्ने सबै कर्मचारीहरूको पिसिआर परीक्षण गर्न अहिले? अब यस्तो छ, हामीले अब उहाँ खेम कार्कीजी जो आफै उहाँ ब्याङ्कर हुनुहुन्छ होइन, पूर्व ब्याङ्कको सिइओ पनि हुनुहुन्छ, उहाँले उठाउनु भएको कुरा एकदम सही छ। किनभने हामी दक्षिणतिरबाट अति चाहिँ सङ्क्रमित छौँ, किनभने त्यहाँबाट नै धेरै बढी चाहिँ स्प्रेड भएको छ। नौतुनामा, सुनौलीमा बढी चाहिँ स्प्रेड भएको छ। त्यहाँबाट आएका व्यापारीहरू, त्यहाँबाट आएका सरसामानमा बढी चाहिँ कोरोनाको इफेक्ट भएको देखिएको छ। अब त्यसलाई एड्रेस गर्दाखेरि हामी चाहिँ के भने कोरोनाको टेस्ट बढाउनै पर्छ। अब हामीले रिक्वेस्ट गरेका छौँ बिहिबार शुक्रबार हाम्रो टेस्ट हुनुपर्छ। एटलिस्ट घटीमा पनि 50% कर्मचारीको पहिला भइसकेका बाहेक, पहिला हामीले 25% को गऱ्यौँ, अब चाहिँ नि कमसेकम 50 गऱ्यौँ भने 75% को हुन्छ। 75% को गरियो भनेदेखि लगभग टेस्ट भएको हामीले मान्नुपर्छ। तर पनि त्यसले मात्र चाहिँ
सुख पाइँदैन, फेरि नेक्स्ट फेज पनि गरेर जानुपर्छ। यो त साइकल हो। त्यस कारणले अब हामीले के भनेदेखि ब्याङ्क वित्तीय संस्था चाहिँ अहिलेलाई हामीले हट गर्नै पर्छ, हामीले रोक्नै पर्छ। अदरवाइज हाम्रो पूर्वतिरका जिल्लाहरू जस्तो हामी अवस्थामा पुग्न सक्छौँ। त्यस कारणले यी कुराहरूलाई चाहिँ हामीले कति कुराहरू एड्रेस गर्नुपर्नेछ मोनिटरी कुराहरूको लागि। अहिलेको साथीले ब्याजको कुरा पनि उठाउनु भयो। ब्याज ब्याङ्कले लिने मात्र होइन, दिने कुराहरूलाई पनि गरिनुपर्छ। त्यसको लागि चाहिँ कुन रेटमा कहाँनिर ब्याज राख्ने भन्ने कुराहरूलाई चाहिँ मनन हुनुपर्छ र हाम्रो टेस्ट चाहिँ हुनैपर्छ। एमजीले भन्नुभयो जस्तो हाम्रो चाहिँ ब्याङ्क वित्तीय संस्थाको कर्मचारीको टेस्ट हुनैपर्छ, चाँडोभन्दा चाँडो हुनुपर्छ। त्यसको लागि हामीले यो जिल्ला प्रशासन कार्यालय लगायत नगरपालिका हामीले रिक्वेस्ट गर्नैपर्छ र जिल्ला जनस्वास्थ्य कार्यालयमा पनि हामीले रिक्वेस्ट गरिसकेका छौँ। हाम्रो सायद रिक्वेस्टलाई सुनायो हुन्छ आशा गरौँ। यहाँ जस्तै प्रेम सागर अग्रही ब्याङ्कर्स पनि हुन्छ, उहाँले लेख्नु भएको छ ब्याङ्कर आफैले ब्याङ्कको ब्रान्च खोलेको होइन, लोकल स्थानीय तहले सम्पूर्ण चाहिँ काम कारबाही बन्द नगर्दासम्म ब्याङ्क आफैले सम्पूर्ण बन्द गर्न सकिने अवस्था छैन भनेर भन्नुभएको छ। यो चाहिँ नि स्थानीय तहले भन्नुपर्छ अथवा चाहिँ तपाईँहरूको ब्याङ्कको केन्द्रीय कार्यालयको निर्देशनबाट पनि तपाईँहरू चल्न सक्नुहुन्छ। केन्द्रीय कार्यालयले त तपाईँलाई निर्देशन दिइसकेको छ नि आफ्नो अवस्था हेरेर ब्याङ्क सञ्चालन गर्नु भनेर। हो, एक्ज्याक्टली प्रेमजीले पनि राम्रो कुरा उठाउनु हो। वास्तवमा हामीलाई स्थानीय निकायबाट ब्याङ्क सञ्चालन के कसरी गरिनुपर्छ भन्ने कुरा स्पष्ट हिसाबले आउनु पर्यो। पहिलो त साँच्चै भन्ने हो भने नगरपालिका पनि आफूमा सफिसियन्ट त छ, तथापि जिल्ला प्रशासन कार्यालयबाट पनि आउनुपर्ने हो, त्यसलाई इन्डोज गरिँदै। त्यसैमा अथवा अहिले भन्नुपर्दाखेरि अरू जिल्लाहरूको पनि हामीले हेरौँ न, अरू जिल्लाहरूमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट स्पष्ट हिसाबले चिठी काटिएको छ, ब्याङ्क नचल्ने, ब्याङ्कहरू चल्दैनन्, यति दिन चल्दैनन्, यति दिन चल्छन् भनेर स्पष्ट खुलाइएको छ। त्यसरी जिल्ला प्रशासन कार्यालयले खुलाउन सक्छ कानुनी हिसाबले। त्यस कारणले उहाँहरूले खुलाइदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो। हामी कुन अवस्थामा सञ्चालित हुने भन्ने कुरा चाहिँ अहिले स्थानीय निकाय अर्थात् जिल्ला प्रशासन कार्यालयको चाहिँ प्रमुख भूमिका रहन्छ। हाम्रो चाहतले, हाम्रो चाहनाले, ब्याङ्कर्सको चाहनाले मात्र हुँदैन, त्यो हुन चाहिँ जरुरी छ। त्यसले चाहिँ लिगल कुराहरूलाई एड्रेस गर्छ। जस्तै एकजना दीपक सापकोटा हुनुहुन्छ, दीपक सापकोटा लेख्नु भएको छ भैरुवाका ब्याङ्कमा कति मात्रामा मोबाइल र अनलाइन ट्रान्जेक्सन पाइएको छ, कति % भोल्युम अथवा युजरले चाहिँ प्रयोग गरेको अवस्था छ भनेर भन्नुभएको छ। भैरुवा क्षेत्रमा मोबाइल ट्रान्जेक्सन र अनलाइन ट्रान्जेक्सनहरू कतिका युजरहरू कतिका छन् भनेर भन्नुभएको छ। तपाईँको समग्र भैरुवा क्षेत्रको ब्याङ्कहरूमा अहिले चाहिँ अब मोबाइल ट्रान्जेक्सन त्यसै गरी अनलाइन ट्रान्जेक्सनको चाहिँ अहिले अत्याधिक आवश्यकता छ। अहिले यो समयमा, अहिले जोखिम बढेको समयमा एकदमै आवश्यकता छ। यो मान्छेहरूलाई सुसूचित गराउनु आवश्यक छ। यसको लागि स्कुल, कलेज अनि इन्डस्ट्रियल हबहरू, इन्डस्ट्रियल क्षेत्रहरूमा सबैले आफ्नो ठाउँबाट इन्टरनेट ब्याङ्किङ, डिजिटल ब्याङ्किङ गर्नु आवश्यक छ। र त्यसको लागि अहिले हामीले चाहिँ क्यासको ट्रान्जेक्सन 1 हप्ता मात्र होइन, 2 हप्ता 3 हप्ता हामीले बढाएर रोक्यौँ भनेदेखि त्यो किसिमको प्रेसर जान्छ कि मान्छेहरूलाई अब हामी इलेक्ट्रोनिक मिडियाबाट ब्याङ्किङ ट्रान्जेक्सन गर्नुपर्छ है, हामी मोबाइल ब्याङ्किङ गर्नुपर्छ है, इन्टरनेटबाट काम गर्नुपर्छ है भन्ने कुरा त्यतातिर प्रेसर जान्छ र उहाँहरू मान्छेहरू आफै सुसूचित भएर त्यस्तो किसिमको ट्रान्जेक्सन गर्न आउनुहुन्छ। अहिले भन्ने हो भनेदेखि आइपिएस र ब्याङ्कमा थुप्रै मोड अफ पेमेन्टहरू छन्। इन्टरनेटबाट गर्न सक्ने, मोबाइलबाट गर्न सक्ने थुप्रै मोडहरू पेमेन्टहरू छन्। मलाई जहाँसम्म लाग्छ 25% पनि जनताहरूले चलाउनु भएको छैन यो क्षेत्रमा। सबै मान्छेहरू चेकबाट नै गर्नुहुन्छ। तर एउटा कुरा कहाँनिर छ भनेदेखि ठुला उद्योगहरूको लागि चाहिँ त्यो क्लियरिङ चेक आवश्यकता छ, क्लियरिङबाट हुन्छ। तर त्यसलाई पनि हामी आइपिएसबाट गर्न सक्छौँ नि। अहिले त्यसको लागि मान्छे सुसूचित हुन जरुरी छ। तर त्यो चेक इन्स्ट्रुमेन्ट पाइसकेको हुन्छ, क्लाइन्टले कलेक्सन गरिसकेको हुन्छ, त्यो चेकलाई चाहिँ नि त्यसलाई चाहिँ नलिफाई गरेर आइपिएसमा लिएर जान सकिने कुनै एउटा मोड आवश्यकता छ, एउटा मिडिया आवश्यकता छ, जसले गर्दाखेरि चेकलाई चाहिँ नलिफाई गरेर आफूले पाएको चेकलाई चाहिँ नलिफाई गरेर त्यसलाई चाहिँ आइपिएसमा कन्भर्ट गर्न सकियो भनेदेखि मोर इलेक्ट्रोनिक फेजतिर हामी इन्टर गर्छौँ र हामी इलेक्ट्रोनिक मिडियामा हामी बढी जान सक्छौँ। त्यस कारणले यो 15-20% मात्र गरेको जस्तो लाग्छ मलाई जहाँसम्म। तर जति लिनु भएको छ उहाँहरूले पनि त्यो इलेक्ट्रोनिक मिडियाबाट काम गर्नु भएको छैन। त्यसको लागि बढाउनलाई पनि यो एउटा किसिमको फेज जानु आवश्यकता छ। र ब्याङ्क वित्तीय संस्थाबाट भन्सार कार्यालयमा जाने पेमेन्ट पनि
इलेक्ट्रोनिक मिडियाबाट अथवा आइपिएसबाट गरियो भनेदेखि त्यो क्लियरिङको कुराहरूलाई पनि केही एड्रेस हुन्छ। हजुर जस्तो सर यहाँ चाहिँ नि हाम्रो सागर पोखरेलले लेख्नु भएको छ स्थानीय तहले चाहिँ किन भन्न सकेको छैन, जस्तै बुटोल र तिलोत्तमाले स्पष्ट रूपमा चाहिँ नि सन्देश दिएछ ब्याङ्कहरूलाई चाहिँ नि अब यति गतिसम्म नखोल्नुहोस् भनेर भनेको छ, हाम्रो स्थानीय तहले किन भन्न सकेको छैन भनेर चाहिँ नि उहाँले सोध्नु भएको छ। अब क्वेसन त वास्तवमा यो उहाँहरूलाई जानुपर्ने हो होइन, तर भनौँ त हाम्रो स्थानीय निकाय हाम्रो चाहिँ नि नगरपालिकाका अधिकारीज्यूहरूलाई नै जानुपर्ने हो। तर के छ भने हामीले बुझ्दाखेरि चाहिँ ल हामी कसरी जाने भन्ने कुरा हामी पनि नजिकमा भएको हुनाले उहाँहरूले एक हिसाबले चाहिँ नि इलेक्ट्रोनिक मिडियाबाट जाँदाखेरि राम्रो र क्यास काउन्टर बन्द गर्ने भन्ने कुरा उहाँहरूले जनाउनु भएको छ। त्यसको लागि स्पष्ट अरू फर्दर उहाँहरूले पनि दिन सक्नुहुन्छ र त्यसलाई चाहिँ टेकेर जिल्ला प्रशासन कार्यालयले पनि अझ फर्दर चाहिँ नि ल ब्याङ्क वित्तीय संस्थाहरू यो समयदेखि यो समयसम्म ठ्याक्कै क्यासको काउन्टरको काम नगर्ने र आफूले चाहिँ रिपोर्टिङ गर्नुपर्ने, हाम्रो रेगुलर रिपोर्टिङ त हुन्छ नि राष्ट्र ब्याङ्कलाई गर्नुपर्ने, त्यो रेगुलर रिपोर्टिङ चाहिँ नि ब्याङ्कले गएर केही कर्मचारीले मात्र गर्ने भनेर भनियो भनेदेखि यो राम्रो हुन्छ। त्यसको लागि अब यो स्थानीय निकाय लगायत जिल्ला प्रशासन कार्यालय पनि यो अवस्थामा अलिकति प्रोएक्टिभ हिसाबले काम गर्नु पर्यो। उहाँहरूले रिएक्टिभ होइन कि अब तपाईँहरूले के भन्नुहुन्छ त्यसपछि म गर्छु, होइन अब म यो गर्छु तपाईँहरूले यसो गरेर गर्नु पर्यो भन्ने त्यो चाहिँ लिडिङ पोजिसनमा बसेको उहाँहरूले गर्नु पर्यो, जिल्ला प्रशासन कार्यालयले गर्नु पर्यो, नगरपालिकाले त्यसरी लिएर जानु पर्यो। यो अहिलेको कोरोनाको जुन इफेक्टिभ हिसाबले आएको छ पहिलाको भन्दा अलिकति मोर्टालिटी रेट हाई भएको हुनाले यसलाई एड्रेस गर्नको लागि, किनभने हामी भैरवाबा चाहिँ पूर्व पश्चिम उत्तरतिरबाट हामी चाहिँ इफेक्ट भएका छौँ, त्यतातिरको प्रेसर हामीलाई आएको छ। त्यस कारणले गर्दाखेरि यो चेन ब्रेक गर्नको अत्यन्त जरुरी छ। यो चेन चाहिँ ब्रेक गर्नुपर्छ। मलाई जहाँ लाग्छ जिल्ला प्रहरी कार्यालयको हाम्रो एसपी चाहिँ हेम सरले उहाँले चाहिँ इफेक्टिभ हिसाबले काम गर्नु भएको छ। उहाँको तर्फबाट यो चेन ब्रेक गर्नको लागि उहाँले इफेक्टिभ हिसाबले काम गर्नु भएको हामीले अनुभूति गरेका छौँ। तपाईँले चेन ब्रेकको कुरा गर्नुभयो सर, चेन ब्रेकको लागि चाहिँ तपाईँको जस्तै अब भन्सार नाका खुला छ, भन्सारबाट आयात निर्यात भइरहेको छ होइन, तपाईँले सुरुमै भन्नुभएको थियो भन्सार नाकाको कारणले गर्दा पनि हामीले चाहिँ नि क्लियरिङ चेक क्लियरिङ गर्नुपर्ने बाध्यात्मक अवस्था छ भनेर भन्नुभएको छ। यहाँ हाम्रो अमृत थापाले प्रश्न पठाउनु भएको छ, एउटा सुझाव पनि छ। अमृत थापा तपाईँको ब्याङ्कर्स एसोसिएसनको सचिव पनि हुनुहुन्छ उहाँ, र उहाँ मेगा ब्याङ्कको चाहिँ अधिकृत प्रबन्धक पनि हुन्छ। उहाँले लेख्नु भएको छ क्लियरिङ गर्न चेक बोकेर आउने सेवाग्राहीले 15 दिनभित्रको पिसिआर नेगेटिभ रिपोर्ट लिएर आयो भने मात्र क्लियरिङ सर्भिस प्रोभाइड गर्दा के होला भनेर चाहिँ उहाँले एउटा चाहिँ माग जस्तो चाहिँ एउटा सुझाव राख्नु भएको छ। सम्भव छ यो उहाँको क्वेसन, ब्याङ्कर हुनुहुन्छ उहाँको क्वेसन त क्वेसन हो, तर यो सम्भव वास्तवमा हामी ब्याङ्करले त्यो क्वेसन गर्न सक्ने हाम्रो चाहिँ कानुनी हैसियत छैन। हामीले त्यो माग्न डिमान्ड गर्न सक्दैनौँ। त्यो हामीले गर्यौँ भने यो चाहिँ नितान्त क्षेत्रीय कुरा हुन्छ। यो अवस्था यो क्षेत्रीय कुरा हुन्छ, यो क्षेत्रमा यसो गर्ने भनेर हामीले राख्न सक्छौँ, तर त्यसले वाद विवाद हामीलाई लिएर जान्छ। त्यसलाई हामीले कसरी एड्रेस गर्न सकिन्छ भने तपाईँले दिएको चेक हामी 4 दिन होल्ड गर्छौँ, त्यसपछि मात्र हामीले चाहिँ अगाडि बढाउँछौँ है भनेर भन्न सकिन्छ। अब यो कोरोनाको एज त होला नि, त्यो कति दिन चाहिँ लाइभ हुन्छ, कसैले भन्छ 72 घन्टा, कसैले भन्छ 48 घन्टा, कसैले भन्छ 24 घन्टा, तर त्यो त्यसको आधिकारिक के हो भन्ने कुरा अब WHO ले पनि टाइम एन्ड अगेन चेन्ज गरिरहेको छ। यो अवस्थामा त्यो कुरालाई एड्रेस गर्नलाई हामीले कमसेकम म्याक्सिमम टाइम 4 दिन राखौँ न, 3 दिन राखौँ न, त्यो दिनपछि मात्र हामीले चाहिँ क्लाइन्टबाट पाएको चेकलाई हामीले चाहिँ प्रोसिड गर्छौँ, त्यसलाई फर्दर हामीले इन्टरटेन गर्छौँ, क्लियरिङमा प्रोसिड गर्छौँ भनेर भन्न चाहिँ सकिन्छ। त्यो हामीले त्यो अवस्था राख्न सक्छौँ। तर टेस्टको लागि त अब हामी आफ्नै टेस्ट गराउन सकिरहेको छैनौँ। हामीले जम्मा 25%लाई, र हामी पनि त्यतिखेर हामी पनि अलिकति के भनेदेखि ब्याङ्कर्सले पनि त गराउन सकिएन नि त। 25% भनेकोमा ल अब त्यसपछि पिसिआर टेस्ट गरेपछि त स्टाफलाई बिदा दिनु पर्थ्यो। त्यो अवस्थामा हामीले दिन सक्ने अवस्था रहेन। त्यस कारणले त्यतिखेर हामीले चाहे जतिको पनि गराउन सकेनौँ। तर अब अहिले गएर टेस्ट गराएपछि जब मान्छे चाहिने के भनेदेखि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, होम क्वारेन्टाइनमा, त्यो अवस्थालाई एड्रेस गर्ने अवस्थामा हामीले अब चाहिँ बिहिबार शुक्रबार गऱ्यौँ भने 50% मैले भन्न खोजेको कारण त्यो, किनभने 25% आएर त ब्याङ्कको चाहिँ रिपोर्टिङ कुराहरूमा ध्यान दिन सक्ने भयो। हेड अफिस त्यो टोटल फाइनेन्सियल सिस्टम त कसै गरे पनि ब्लक त हुँदैन नि। रिपोर्टिङ भनेको त ब्लक नभएको अवस्था हो।
यो चाहिँ लकडाउन हो नि, कर्फ्यू होइन। कर्फ्यू भयो भने के हुन्छ भने यसमा धेरै लिगल एस्पेक्टहरू हुन्छन् कि त्यो लिगल एस्पेक्ट भनेको चाहिँ इन्टरनेसनल चाहिँ एलसीका पेमेन्टहरू हामीले गर्नै पर्ने हुन्छ। जस्तो भोलिको डेटमा गर्नु छ भनेदेखि $10 लाख भोलिको डेटमा गर्नु छ भने इन्टरनेसनली हामीले गर्नै पर्छ। हामीले पहिलाको अवस्थामा जुन अवस्थामा चाहिँ लकडाउन गरिएको थियो त्यो एलसीको पेमेन्ट हुनैपर्छ, ग्यारेन्टीको पेमेन्ट हुनैपर्छ। त्यो लिगल कुराहरूलाई हामीले चाहिँ बााउन्ड आफैले यहाँ ब्याङ्किङमा क्षेत्रीय हिसाबले गर्न सक्दैनौँ र नेसन वाइड त गर्न सकिएन भने अहिले हामीले त्यो चिज चाहिँ लिगलाइज गरेर हामीले गर्ने अवस्था रहँदैन र हामी चाहिँ त्यसरी जान सक्छौँ जुन मोडिफाई गरेर ल 4 दिनपछि हामी प्रोसिड गर्छौँ है भनेर हामीले उद्योग वाणिज्यसँग एउटा चाहिँ सम्झौता गरेर त्यो सम्झौता गर्दाखेरि पनि हामीले के भनेदेखि एउटा सम्झौता भन्नाले लिखित सम्झौता हुनु पर्दैन हैन। हाम्रो चाहिँ एउटा बसेर बैठक बसेर ल हामी यसरी जाउँ भनेर भन्न सकिन्छ। त्यसको लागि चाहिँ हाम्रो लागि साची चाहिन्छ को भनेदेखि स्थानीय निकाय चाहिन्छ। भनेको हरेक चिजलाई लिगलाइज गर्नु जरुरी छ। यो स्थानीय तह होस्, नगरपालिका होस् अथवा जिल्ला प्रशासन कार्यालय हो, यी दुई मध्ये एउटा संस्था हामीसँग त्यतिखेर साथ हुनु जरुरी छ जसले हाम्रा कुनै पनि काम कानुनी हिसाब त्यसलाई चाहिँ इन्डोर्स गर्छ, त्यसलाई प्रत्याभूति गर्छ कि यो कानुनी हिसाबले फिट छ भने। यहाँ एउटा सुझाव आएको छ, रिचा थापाले लेख्नु भएको छ, जस्तै कोरोना लाग्नु नै अप्ठ्यारो सिचुएसन हो तर त्यसपछिको व्यवस्थापन छिटो र सजिलो हुनपर्छ र होस् पनि भनेर भन्नुभएको छ। सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर चाहिँ उहाँले सुझाव दिनुभएको छ रिचा थापाले। एकदम समसामयिक उहाँले असाध्यै राम्रो क्वेसन गर्नुभयो। किनभने आज दिनभरि अब भनौँ खुलेर कुरा गरौँ, आज हामीले चाहिँ 12-13 जना एसबिआईको साथीहरूलाई चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्नु असाध्यै गाह्रो। सर यो चाहिँ नि हामी यो विषयमा यसपछि छुट्टै अंश छ, हामी कुराकानी गर्छौँ। त्यसपछि यो ब्याङ्कको चाहिँ नि तपाईँको समस्या छ क्लियरिङदेखि लिएर नगरपालिकाले चाहिँ नि पूर्ण रूपमा ब्याङ्क वित्तीय संस्था सहकारी बन्द गर्ने भनेर चाहिँ निर्णय भयो भने हाम्रो सम्पूर्ण ब्याङ्कहरू बन्द हुन्छ? बन्द हुनुपर्छ। किनभने स्थानीय निकाय भनेको चाहिँ अहिले राइट भएको संस्था त्यही हो र जहाँसम्म अझ त्यसलाई चाहिँ नि त्यसलाई अन्ततोगत जिल्लाको सुरक्षा परिषद सुरक्षाको चाहिँ मिटिङ गरेर त्यो चाहिँ इन्डोर्समेन्ट हुनुपर्छ, त्यसलाई फर्दर इन्डोर्समेन्ट हुनुपर्छ। त्यसको भनेको चाहिँ जिल्ला प्रशासन कार्यालय यसको प्रमुख अङ्ग हो। नगरपालिका एउटा चाहिँ क्याटलिस्ट हो, सहयोगी संस्था हो जसले चाहिँ ल यसो गरौँ भनेपछि जिल्ला प्रशासन कार्यालयलाई त्यो कुरा चाहिँ इन्डोर्स गर्नुपर्छ। जनताप्रति उत्तरदायी दुईटै संस्था हुन्, दुईटै संस्थाले चाहिँ नि यो कुरालाई इन्डोर्स गर्नुपर्छ र अहिलेको अवस्थामा कोरोना स्प्रेड हुनबाट बचाउनुपर्छ। अहिलेको चेन ब्रेक गर्नु ब्याङ्क वित्तीय संस्थालाई चाहिँ नि यो दुविधामा नराखिकन एउटै हिसाबले एउटै इन्स्ट्रक्सन आउनुपर्छ कि अब ब्याङ्क वित्तीय संस्था चाहिँ नि चलाउन हुँदैन। यदि चलाउने क्लियरिङको चेकहरू चाहिँ लिने र पेमेन्टहरू चाहिँ प्रोसिड गरिदिने हो, किनभने उहाँहरूलाई ब्याज लगाइरहेको हुन्छ, त्यो घडीलाई हामीले रोक्न नसक्ने अवस्थामा सर्टेन टाइममा 2 दिनमा 3 दिनमा त्यो चेक लिएको चेक कुनै बट्टामा राखेर त्यसपछि हामीले लिएर त्यसलाई चाहिँ सेनिटाइज गरेर अनि हामीले प्रोसिड गरेर इसिसीमा राखेर पेमेन्ट प्रोसिड गर्न चाहिँ हामीले सक्छौँ। त्यो गर्ने अवस्थामा क्लियरिङवाला चेकलाई चाहिँ हामीले पनि क्वारेन्टाइनमा राख्नु पर्यो अब 2 दिन कम्तीमा 48 घण्टा। त्यहाँ प्रथम कदाचित कोरोना छ भने त्यसलाई चाहिँ त्यो कहिले डेथ हुन्छ त्यसको डेथ हुने समयसम्म राखेर अनि हामीले त्यसलाई प्रोसिड गर्नु जरुरी छ। नत्र भने त्यसैबाट अहिले भन्नुपर्दाखेरि क्यासको साथीहरूलाई मात्र होइन, लोनमा काम गर्ने साथीहरूलाई धेरै लागिरहेको छ। के भनेदेखि पेपरबाट बढी स्प्रेड भइरहेको छ अथवा त्यो क्षेत्रमा हामी कामहरू होसियार त्यो अवस्थालाई ध्यान गरेर अब हामी के भनेदेखि यसको लागि सोच्दै नसोचेको ठाउँबाट हामीलाई स्प्रेड भएको हुनाले क्रेडिटमा बसेको साथीहरूलाई पनि भने लोनमा टिएफटीमा बसेको साथीहरूलाई एलसीमा बसेको साथीहरूलाई स्प्रेड भएको हुनाले हामीले यसको लागि गहन विचार गरेर काम गर्छ। हामी त्यहाँ चाहिँ सोच विचार गरेर काम गर्न जरुरी छ। यी चेकहरूलाई पनि क्वारेन्टाइन गरेर मात्र प्रोसिड गर्न जरुरी छ। जस्तो यहाँ श्याम घिमिरेले लेख्नु भएको छ, श्याम घिमिरेले एउटा प्रश्न सोध्नु भएको छ तपाईँलाई। नेपाल एसबिआई ब्याङ्कमा 12+1 13 जनामा कोरोना 13 जनासँगै कतिजना सम्पर्क आए, कतिले काम गरे भन्ने त कसैलाई थाहा छैन। बाँकी सबै
कारोबारमा कतिजना जोडिए होलान् त्यो ब्याङ्कमा भनेर चाहिँ सोध्नु भएको छ। त्यो कुरा हेर्दा अब सबै ब्याङ्कलाई चाहिँ नि भैरव क्षेत्रका सबै ब्याङ्कलाई चाहिँ नि यस्तो अवस्था आइसकेको छ, एसबिआई ब्याङ्कले गर्दा देखाइसकेको छ। यस्तो अवस्था चाहिँ अरू ब्याङ्कमा पनि छ होला भनेर उहाँले चाहिँ नि ब्याङ्कै बन्द गर्नुपर्छ केही समयलाई पनि भनेर चाहिँ नि भन्नुभएको छ, सुझाव दिनुभएको छ श्याम घिमिरेले। एकदमै राम्रो सुझाव दिनुभयो। उहाँको सुझाव के भनेदेखि यो ब्याङ्कबाट चाहिँ पक्कै पनि धेरै व्यक्तिहरू चाहिँ टचमा आउनु भएको थियो। उहाँहरूले मानौँ त्यो ब्याङ्कको अगाडि पछाडिका अब भनौँ न अब त्यहाँ जाने, क्रेडिटमा जाने अथवा क्यासमा जाने, अब त्यहाँसँग चाहिँ टच हुने कति क्लाइन्ट्सहरू हुनुहुन्छ, उहाँहरूको लागि अब शङ्काको घेरामा हुनुहुन्छ। उहाँहरूलाई ट्रेस गरेर उहाँहरूको चेक हुनु जरुरी छ, त्यो नितान्त आवश्यक छ। त्यहाँबाट पैसा लिएर गएर अरू ब्याङ्क वित्तीय संस्थामा जम्मा गर्नुभयो होला कतिजना व्यक्तिहरूले, त्यो पैसाबाट पनि सर्छ भने र कथम कदाचित त्यही बेलामा साथीहरूको हातमा ग्लोभ थिएन भने अथवा त्यो हातमा ग्लोभ हुँदाहुँदै पनि मुखमा गइसकेको छ भने त्यसरी स्प्रेड भएको पनि हुनसक्छ। त्यस कारणले अहिलेको अवस्थामा ब्याङ्क बन्द हुनु जरुरी छ, त्यो सही कुरा हो। ब्याङ्क चाहिँ यस अवस्थामा जरुरी चाहिँ छ। सर अब म तपाईँसँग एउटा आज गम्भीर विषयमा कुराकानी गर्न चाहन्छु। जस्तो एसबिआई ब्याङ्कका कर्मचारीहरूलाई चाहिँ नि कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेपछि सरकारले चाहिँ नि होम आइसोलेसन अथवा चाहिँ नि तपाईँको कहीँ लएर राख्नुपर्ने अथवा अस्पतालमा राख्नुपर्ने निर्णय छ। तर चाहिँ नि उहाँहरूलाई चाहिँ नि उहाँहरूमध्ये धेरैजना चाहिँ नि घर भाडामा लिएर बसेको, त्यहाँ घर धनीले पनि उहाँहरूलाई चाहिँ नि घर छोडेर जानुहोस् भन्ने जस्तो चाहिँ नि विभेद गरेको कुरा पनि आयो। र तपाईँले चाहिँ नि दिनभरि हिजोदेखि आज दिनभरिसम्म होटल खोज्नुभयो, होटल पनि पाउन नसकेको भन्ने कुरा आयो। र यही बिचमा चाहिँ नि ज्ञानु दिदीले ज्ञानु पढे लेख्नु भएको छ, सचेत बनाऊ, सतर्कता अपनाऊ, कोरोना सम्बन्धितलाई हेला र भेदभाव होइन, सबै मिली हौसला आत्मबल बढाउँ र सहयोग गरौँ भनेर ज्ञानु पढे लेख्नु भएको छ। माथि गौतम गुप्ताले पनि होटल एसोसिएसनले चाहिँ नि होटल उपलब्ध गराएन भनेर भन्नुभएको थियो। वास्तवमा चाहिँ नि यो अहिले चाहिँ नि जुन एसबिआई ब्याङ्कका कर्मचारीहरू हुनुहुन्छ जसको चाहिँ नि स्वास्थ्य अवस्था सामान्य अवस्थामा रहेको छ भने हामीले बुझेका छौँ, तर उहाँहरूलाई चाहिँ राख्न चाहिँ सुरक्षित स्थान चाहिँ नि अभाव भयो भन्ने खबर आयो। तपाईँहरू दिनभरि लाग्नुभयो, वास्तवमा यो भएको के हो आज? यो हो नै वास्तवमा। उहाँहरू चाहिँ ब्याङ्कका साथीहरू गौतमजी उहाँहरू आफै पनि लाग्नुभयो। कति आज चाहिँ होटल एसोसिएसनले वास्तवमा र अरू सहयोग गर्नुपर्ने सङ्घ संस्था भनौँ, जिल्ला प्रशासन कार्यालय लगायत उहाँहरूले सहयोग गर्नु भएन भन्न सकिएन। उहाँहरूले सहयोग गर्नुभयो तर सहयोगको स्पिड पुगेन। जति यहाँ हामीलाई चाहिँ जति हाम्रो साथीहरू चाहिँ आत्तिनु भएको छ, उहाँहरूको मन डराएको छ, उहाँहरूलाई त्यो रोग लाग्नु वास्तवमा यसलाई चाहिँ के भनेदेखि एउटा हाइटेन माइन्ड बनायो भनेदेखि, आफू सेल्फ कन्फिडेन्स डेभलप गर्यो भनेदेखि यो पनि भनौँ न आफ्नो शरीरमा आफू होसियार भएर आफू चाहिँ एकदम हेल्दी रहने, पहिला त माइन्ड हेल्दी रहनु पर्यो। त्यो अवस्थामा उहाँहरू जानुभयो भनेदेखि यसबाट कोरोनाबाट व्यक्ति आफै लड्न सक्ने भएको हुनाले त्यो अवस्था चाहिँ नै दिएन इन्भाइरोमेन्टले। किनभने होटल एसोसिएसनले पनि त्यति सपोर्टिभ रोल खेल्न सकेन। त्यहाँ चाहिँ होटलमा राखियो भनेदेखि व्यक्तिहरूबाट कोरोना अथवा मान्छेहरू पछि नआउलान्, गेस्टहरू पछि नआउलान्, कोरोना रहिरहन्छ कि भन्ने त्यस्ता किसिमका भावहरू वास्तवमा त्यो गलत हो। कुनै पनि हाम्रो त एज छ, कोरोनाको त सर्टेन एज छ। त्यो कोरोना भनेको त त्यो जीव पनि हो अजीव पनि हो। त्यो मान्छेलाई पाएन भने, त्यो जीवलाई पाएन भने त्यो निर्जीव हो। त्यो जब जीवमा चढ्छ त्यसपछि त्यो सजीव हो। कारणले त्यसलाई सजीव पनि निर्जीव पनि दुईटै हिसाबले भनिन्छ। त्यसको पनि लाइफ हुन्छ। त्यो बस्दैमा कुनै होटलमा बस्दैमा त्यो चाहिँ सबैको कार्पेट चेन्ज गर्नुपर्ने, त्यो भनौँ न बेड चेन्ज गर्नुपर्ने, तन्ना चेन्ज गर्नुपर्ने अवस्था मलाई आउँछ जस्तो चाहिँ लाग्दैन। त्यसको लागि टेक्निकल पर्सनहरूले भन्नु होला, तर त्यसरी सर्दैन। किनभनेदेखि त्यसको एज हुन्छ 3 दिन 4 दिन 1 दिन। पहिला भनेको अवस्थामा 48 घण्टामा चाहिँ नि मर्छ। त्यो रुममा कोरोना भएको मान्छे आएर बसेको छ भने पनि 48 घण्टामा अर्को मान्छेलाई राख्न सकिन्छ भन्ने कुरा, अर्को गेस्टलाई राख्न सकिन्छ भन्ने कुरा भनिएको कारणले गर्दाखेरि त्यो अवस्थामा मान्छेको कन्फिडेन्स डेभलप गर्ने हो। कोरोना लागेर भन्दा यहाँ मान्छेलाई चाहिँ के भनेदेखि साइकोलोजिकली प्रेसर दिएर, मान्छेलाई बताएर, दुःख दिएर, यो चाहिँ हेला गरेर त्यो अवस्थाले कोरोनाबाट मान्छे निको हुँदैन। मान्छेलाई कन्फिडेन्स दिनुपर्छ, उनीहरूलाई चाहिँ सहानुभूति दिनुपर्छ। हाम्रो पौडेल म्याडमले भन्नुभएको कुरा सही हो। उहाँले चाहिँ निकाल्नु भएको कुरा कि कन्फिडेन्स बिल्डअपको लागि उहाँहरूलाई माया गर्नु जरुरी छ, उहाँहरूलाई चाहिँ सहयोग गर्न जरुरी छ। त्यो हामीले सहयोग आज वास्तवमा हामीले धेरै दुःख पायौँ, सहयोग पायौँ कि पाएनौँ भनेर भन्दा पनि हामीले आज धेरै दुःख पायौँ। आज
दिनमा 6 बजेदेखिबाट साँझ 6 बजेसम्म म दौडिरहेको थिएँ, फोनमा लागिरहेको थिएँ, कताबाट जुट्छ भनेर लागिरहेको थिएँ। यस्तो अवस्था पर्यो र ती होटल लगायत सम्पूर्ण चाहिँ ब्याङ्कहरूले नै फाइनेन्स गरेका हुन् हैन, ब्याङ्कहरूले नै बनाएका हुन्। त्यहाँ पनि केही कुराहरू ज्ञानको कमी छ कि जस्तो चाहिँ लाग्यो। त्यसको लागि एउटा बृहत छलफल हुन जरुरी छ। तपाईँ पत्रकार बन्धुहरूले यसको लागि चाहिँ अग्रणी भूमिका खेलेर यो कुराको एड्रेस हुनु जरुरी छ र त्यसको लागि चाहिँ नि हामी एउटा के भनेदेखि पहिलाको जीवन पद्धतिबाट चल्न सक्दैनौँ। अब कोरोनाबाट हामी कन्फिडेन्स हुने भनेको चाहिँ नि अँगालो मार्ने जो कोरोना पोजिटिभ भएको मान्छेहरूसँग हामी नजिक हुने, त्योसँग सास प्रश्वासमा जोडिने भन्ने होइन। हामी होसियार हुनुपर्छ। पहिलाको जीवन पद्धतिले हामी चल्न सक्दैनौँ। अहिलेको जीवन भनेको फरक आऊ। अब कोरोना पछिको जीवन पद्धति फरक हो। अहिले यसको भ्याक्सिन तुरुन्त आउनेवाला पनि छैन। यो हाम्रो लडाइँ, कोरोनासँगको लडाइँ मलाई जस्तो लाग्छ 6 महिना त यत्तिकै चल्छ। कोरोनाको भ्याक्सिन आए तापनि 6 महिनाभित्र हामी कहाँ आइसक्दैन। यो हाम्रो सानो मुलुकमा आइसक्दैन। हामीभन्दा धेरै पपुलेसन भएका धेरै देशहरू छन्, ती ठाउँहरूमा चाहिँ जान्छ पहिला। त्यस कारणले गर्दाखेरि हामी होसियार हुनुपर्ने छ। हाम्रो जीवन पद्धति, चलाउने पद्धति पनि फरक हिसाबले चल्नु जरुरी छ। पहिलाको जीवन पद्धतिले हामी चल्नु चाहिँ हुँदैन र यसलाई रोकिनुपर्छ। हजुर, जस्तै हाम्रो ज्ञानु म्याडम लेख्नु भएको छ, मानवता हराएको मेरो समाज भन्नुभएको छ। रामकृष्ण लोहनी दाइले चाहिँ नि होटललाई सरकारीकरण गरेर भए पनि व्यवस्थापन हुनुपर्छ भनेर भन्नुभएको छ। वास्तवमा अहिले चाहिँ नि व्यवसाय भन्दा पनि पहिला मानवताको कुरा आउँछ। उहाँहरू चाहिँ नि जुन ब्याङ्कका कर्मचारीहरू हुन्छ, उहाँको ब्याङ्कको कर्मचारीहरू पूर्ण रूपमा अति क्रिटिकल अवस्थामा रहेको बिरामीहरू त होइन। त्यस्तो भएको त उहाँलाई अस्पतालमै भर्ना गरिन्थ्यो। पछिल्लो समय भीम अस्पतालमा पनि 39वटा बेड खाली रहेको अवस्था छ। भीम अस्पताललाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग पनि गरेको छ। भीम अस्पतालमा तपाईँले चाहिँ एप्रोच गर्नुभयो त्यहाँ बिरामी सङ्क्रमितहरूलाई राख्नलाई? यस्तो भयो सर, यो कुरामा चाहिँ वास्तवमा मानवता हराएको जस्तो चाहिँ आज फिल भयो। किनभने कतिपय कुराहरू संस्थाहरूले चाहिँ यसलाई ढिलासुस्ती गरिएको र हाम्रो साथीहरूको मेन्टल अवस्था चाहिँ कमजोर बन्दै गएको कारणले, कोरोनाले भन्दा मेन्टल अवस्था अन्य प्रेसरले चाहिँ नै सताएको अवस्था, उहाँहरू चाहिँ नि रिल्याक्स अवस्थामा बस्न पर्ने अवस्थामा रिल्याक्सेसन नपाएको अवस्थाले गर्दाखेरि मानवता हराएको हो, मानवता हराएको रहेछ भन्ने कुरा आज स्पष्ट फिल भयो। र हामीले कुन कन्फिडेन्सका आधारमा हामीले जनतालाई सेवा गर्ने, हामीले होटलियरहरूलाई सेवा गर्ने, हामीले अन्य उद्योग धन्दाहरूमा सहयोग गर्ने भन्ने कुरा एउटा क्वेसन हाम्रो पछाडि ब्याक अफ द माइन्ड हामी कहाँ बस्ने भयो, यो स्पष्ट हो। जहाँसम्म सरकारीकरण गर्ने भन्ने कुरा क्वेसन आएको छ, सरकारीकरण गर्ने सन्दर्भमा हामीले त गर्ने कुरा होइन, यो राष्ट्रको कुरा हो, इकोनोमीको पोलिसीको कुरा हो। यसको लागि चाहिँ वास्तवमा जिल्ला प्रशासन कार्यालय नै हो। यसको लागि उहाँहरूले चाहिँ इफेक्टिभ हिसाबले उहाँहरूको भनौँ न होटल एसोसिएसनको हरेक क्वेसनको लागि एन्सर दिने क्षमताको विकास गरेर त्यो क्वेसनको उत्तर दिएको भएदेखि आज हामीले चाहिँ यो दुःख पाउने थिएनौँ। भीम अस्पतालमा जहाँसम्म हामी आज गएनौँ, किनभनेदेखि भीम अस्पतालमा जानुपर्ने अवस्था हाम्रो साथीहरूको छैन। उहाँहरूलाई कोरोना पोजिटिभ देखिएको हो, उहाँहरूलाई त्यस्तो सिम्टोमेटिक हाई फिभर त्यस्तो अवस्थामा उहाँहरू नभएको अवस्थाले गर्दा होटलमा लिएर जाँदाखेरि, हस्पिटलमा लिएर जाँदाखेरि उहाँहरूको साइकोलोजी मोर डाउन हुनसक्छ। त्यस कारणले हामी त्यतातिर सोच्दा पनि सोच्दैनौँ। हामीले सोचेको के भनेदेखि उहाँहरूलाई आनन्दित हिसाबले कसरी हुन्छ उहाँहरूलाई एउटा हाइटेन माइन्ड बनाउनको लागि, स्वस्थ माइन्ड बनाउनको लागि हामीले होटलमै लिएर गएर राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हामीले सोच्यौँ र त्यस कारणले हामीले होटल नै खोज्यौँ। आज दिनभरि नै खोज्यौँ, हामीले होटल खोज्यौँ। हजुर, त्यसको लागि ज्ञानु म्याडमको क्वेसनको लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्तिमतिर आइसकेँ। जस्तो तपाईँले चाहिँ नि होटल खोज्यो भन्नुभयो, होटल पाउनुभयो कि पाउनु भएन? अहिले ती कोरोना सङ्क्रमण देखिएको सामान्य अवस्थामा रहनुभएको ब्याङ्कका, एसबिआई ब्याङ्कका कर्मचारीहरू अहिले चाहिँ नि जो आफ्नो निवासमा बस्नुभएको थियो, डेरामा बस्नुभएको थियो, उहाँहरू चाहिँ नि उहीँ बस्नुभएको छ अथवा चाहिँ तपाईँले कुनै होटल व्यवस्थापन गरेर राख्नुभएको छ? म तपाईँलाई होटलको नाम सोध्न चाहन्न, होटलमा राख्ने काम सम्पन्न भयो कि भएन? उहाँहरूको अवस्था कस्तो छ? हामीले त्यस्तो व्यवस्थापन गऱ्यौँ, हामीले उहाँहरूलाई राख्ने व्यवस्थापन गऱ्यौँ। त्यसको लागि होटल एसोसिएसनमा आबद्ध केही साथीहरू जस्तो रवि शर्माजीहरू, सिटी म्याक्सको होटलको ओनर, उहाँहरूले चाहिँ गर्न सक्छौँ भन्ने कुरा उहाँले जतातता देखाइरहनु भयो। तथापि अहिले हामीले के भनेदेखि मानवता भएको, विवेक भएको र यसलाई एनालाइसिस गर्न सक्ने क्षमता भएको हामीले चाहिँ नि ठाउँमा, होटलमा हामीले व्यवस्थापन गऱ्यौँ। म त भन्दछु 5 स्टार होइन, हामीले 7 स्टारमा हामीले साथीहरूलाई चाहिँ नि राख्ने
हामीले व्यवस्थापन गऱ्यौँ। त्यसको लागि हामीलाई जसले सहयोग गर्नुभएको लागि धेरै धेरै धन्यवाद दिन्छौँ। जसले सुनिराख्नु भएको छ भने उहाँले बुझ्नु भएको छ। हामीले 5 स्टार होइन, उहाँलाई चाहिँ हामीले 7 स्टारको चाहिँ नामाकरण दिन्छौँ। हामी बैंक वित्तीय संस्थाहरू सबै हामी त्यो होटलमा गएर हामीले हेरिकन उहाँलाई चाहिँ हाम्रो साथीहरूलाई चाहिँ हामीले व्यवस्थापन गरिसक्यौँ र त्यसको लागि हामीले जुन सङ्घ संस्थाबाट अथवा जिल्ला प्रशासन कार्यालयबाट सहयोग पाउनुपर्ने कुराहरूको लागि पनि हामीले त्यो कुरा अगाडि बढाइसक्यौँ। जहाँसम्म लाग्छ उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ र त्यो सहयोग पनि उहाँहरूको गर्नुपर्ने कर्तव्य पनि हो, उहाँहरूले गर्नुहुनेछ। त्यो कुरा चाहिँ यति नै हो। हजुर सर, अब हामी कार्यक्रमको लगभग यो भर्चुअल संवादको लगभग अन्ततिर आइसकेका छौँ। अन्तमा चाहिँ नि भन्नै पर्ने तपाईँले केही भैरवावासीहरूसँग भन्नुपर्ने केही कुराहरू बाँकी छन् भने भन्न सक्नुहुन्छ? हजुर, अब मलाई के लाग्छ भनेदेखि आज आफूलाई नै लागेको कोरोनाको अवस्था जस्तो बुझियो। आज हामी बैंक वित्तीय संस्थामा छिरिसकेको छ। मलाई जहाँसम्म लाग्छ उद्योगमा त केही दिन अगाडि छिरिसकेको हामीले न्युज पढेकै हौँ। त्यस कारणले गर्दाखेरि अबको जीवन पद्धति पहिलाको जीवन पद्धतिले चल्दैन। हामीले जुन सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने, हात चलाउनु पर्ने कुराहरू, हामीले छुनुपर्ने कुराहरू, यी कुराहरूमा हामीले ध्यान दिनैपर्छ। र हामीले के भनेदेखि गहिरिएर नसोच्ने हो भनेदेखि र हामी शारीरिक हिसाबले मानसिक हिसाबले हामी स्ट्रङ नहुने हो भनेदेखि, हामीले पोजिटिभ थट नबनाउने हो भनेदेखि हामी बाँच्न पनि नसक्न सक्छौँ। हामीलाई चाहिँ बाँच्न गाह्रो हुने अवस्था आउन सक्छ। कारणले गर्दाखेरि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई होसियार हुनु जरुरी छ, फ्यामिलीमा होसियार हुनु जरुरी छ, सम्पूर्णमा घर घरमा होसियार हुनु जरुरी छ र कहाँ गएर बस्ने, कहाँ गएर के खाने, के गर्ने भन्ने कुराहरूको चाहिँ नि एकदमै हामी सजग हुनुपर्ने, हामीले विचार गरेर हामी चाहिँ चल्नुपर्ने अवस्था भएको हुनाले सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सजग भएर मात्र चलिदिनु हुन, सजग भएर चाहिँ नि जीवन पद्धति चलाउनु हुनको लागि म अनुरोध गर्दछु। पहिलाको जीवन पद्धतिले चल्दैन मित्रहरू। अबको जीवन पद्धति कोरोनाको बिचमै बाँच्ने हो भनेदेखि फरक हिसाबले हामी चल्नुपर्छ। हाम्रो श्वास प्रश्वास पद्धतिलाई, हाम्रो जीवन पद्धतिलाई, हाम्रो शारीरिक व्यायाम गर्ने पद्धतिलाई हामीले अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ साइन्टिफिक तरिकाले अगाडि बढाएर हेल्दी भएर रहनुपर्छ, स्वास्थ्य खानुपर्छ। मैले सुनिरहेको छु बोर्डरबाट पनि पारीबाट आएका सरसामानहरू, खाद्यान्नहरू पक्का पनि स्वास्थ्य रहन्छन् भन्ने कुरा छैन। किनभने क्रस बोर्डर भएपछि त्यसमा कतिपय रेस्पोन्सिबिलिटीहरू कम हुन्छन् र रहँदैनन्। त्यस कारणले त्यसको लागि ध्यान दिएर चाहिँ अगाडि बढ्नु जरुरी छ। प्रत्येक व्यक्ति, यो टोल समाजको प्रत्येक व्यक्ति मेरै घरको मान्छे हो भन्ने हिसाबले चल्नु पर्यो र मलाई होइन उसलाई पनि कोरोना लाग्नु भएन भन्ने हिसाबले चल्नु जरुरी छ। बैंक वित्तीय संस्था लगायत सम्पूर्ण ठाउँमा डोरमेन टु चेयरमेन यो सुरक्षाको पद्धतिहरू अपनाउनु जरुरी छ घर घरमा। हजुर, जस्तो सर यो अन्तिममा भनिदिनुहोस्, भैरवाको कुन कुन ब्याङ्कमा चाहिँ कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको? एउटा एसबिआई ब्याङ्क छोडेर अरू कुनै त्यस्तो ब्याङ्कमा देखिएको छ र? अब अलि परका ब्रान्चहरूमा चाहिँ बुटोलमा, सालझण्डीतिर, ग्लोबल आइएमईमा देखिएको छ। अरू ब्याङ्कको नाम अहिलेसम्म आइसकेको छैन। अब सेकेन्ड फेजको हामीलाई चेक हुनु जरुरी छ। त्यो चेक हुनको लागि हामीलाई सहयोगको आवश्यकता छ। हामीलाई सहयोग गर्नु पर्यो। त्यसको लागि जिल्ला प्रशासन कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, नगरपालिकाको हामीलाई सहयोग जरुरी छ र पर्यो भनेदेखि राष्ट्र ब्याङ्कले पनि हामीलाई सहयोग गर्नुपर्छ यसको लागि। किनभने हामी जनताको सेवक हौँ। हामीले चाहिँ यो फाइनेन्सियल मार्केटमा हामी एउटा के भनेदेखि एसेट क्रिएट गर्ने चाहिँ व्यक्तित्वहरूको लागि, उद्योगीहरूको लागि, व्यापारीको लागि चाहिँ हामी क्याटलिस्टको हिसाबले काम गर्ने हामी सहयोगी हौँ। त्यस कारणले गर्दाखेरि यी सबैले एक आपसमा सहयोग हुनु जरुरी छ। र हजुर, हस् त, हामीलाई चाहिँ यति जेलसम्म समय दिनुभयो। भर्चुअल माध्यमबाट भैरवा क्षेत्रमा ब्याङ्कर्सहरूलाई लागेको समस्याको बारेमा जानकारी गराउनुभयो। ब्याङ्कका कर्मचारी जो सङ्क्रमित थिए उनीहरूको अवस्थाको बारेमा जानकारी गराउनुभयो। पछिल्लो समय ब्याङ्क वित्तीय संस्थामा काम सम्पादन गर्दा देखिएका समस्याहरू, कसरी कोरोनाबाट जोगिन सकिन्छ भन्ने चाहिँ उपायहरू पनि सुझाउनु भयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म हाम्रो टिमको तर्फबाट। साथै
जो अहिले चाहिँ नि कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ ब्याङ्कका कर्मचारी साथीहरू उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साथसाथै रूपन्देही जिल्लामा जति पनि कोरोना भाइरस सङ्क्रमण देखिनु भएको छ सम्पूर्ण बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै अझै पनि ब्याङ्क वित्तीय संस्थाबाट दैनिक रूपमा कार्य सम्पादन भइरहेको छ। कार्य सम्पादन गर्दा तपाईँ लगायत सम्पूर्ण तपाईँहरूको टिमले चाहिँ नि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर कार्य सम्पादन गर्नुहोला भन्ने मेरो शुभकामना पनि छ। थ्याङ्क यू सो मच। मलाई पनि मेरो यो व्यक्तिगत विचार, मेरो ब्याङ्कको होइन, मेरो व्यक्तिगत विचार यो न्युज ओके न्युज मार्फत मनोरञ्जन शर्माज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मेरो यो विचार यहाँ व्यक्त गर्ने र ब्याङ्क वित्तीय संस्थाका साथीहरू लगायत फाइनेन्सियल न्युजसँग रिलेटेड र ओके न्युजसँग रिलेटेड सम्पूर्ण हाम्रो श्रोताजनहरूलाई मेरो कुरा पुर्याउनको लागि दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ब्याङ्क वित्तीय संस्था लगायत सम्पूर्ण आज जनौषधिमा लागेको भन्ने कुरा सुनिएको छ, केही व्यक्तिहरूलाई लगायत सम्पूर्ण चाहिँ नि पोजिटिभ देखिएका कोरोनाका पोजिटिभ देखिएका बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नमस्कार मलाई बोल्न दिनुभयो माध्यमबाट नमस्कार भने हजुरलाई धन्यवाद सर। मेरो पनि सम्पूर्ण श्रोताहरूमा नमस्कार। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो ब्याङ्कर्स एसोसिएसन भैरुवाका संयोजक, त्यसै गरेर इन्भेस्टमेन्ट ब्याङ्कका प्रदेश 5 का संयोजक रामराज उपाध्याय। उहाँसँग हामीले चाहिँ नि यस क्षेत्रमा कोरोना भाइरस सङ्क्रमणले ब्याङ्क वित्तीय संस्थालाई पारेको प्रभाव, त्यसै गरेर हिजो मात्र जुन एसबिआई ब्याङ्कमा चाहिँ प्रभाव पारेको थियो, कोरोना भाइरस पुष्टि भएको थियो, उहाँहरूको व्यवस्थापन त्यसै गरेर अन्य समस्याहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। भर्चुअल माध्यमकोबाट कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेसँगै हामीले आजदेखि अतिथिहरूलाई भर्चुअल माध्यमबाट संवादमा ल्याउने प्रयास गरेका थियौँ। र अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि कोरोना भाइरसको अपडेट लिएर तपाईँहरू समक्ष आउँदैछौँ। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। विश्रामपछि तपाईँहरूलाई पुनः स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेट र कोरोना भाइरसको अपडेटमा सबभन्दा पहिला हाम्रो देशको अपडेट। गएको 24 घण्टामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्क अनुसार हाम्रो देशमा नयाँ सङ्क्रमितहरू 641 जना पुष्टि भएको छ। 641 जना पुष्टि भएसँगै हाम्रो देशमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 26,660 पुगेको छ। त्यसै गरेर निको भएको सङ्ख्या 17,335। कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेपछि विभिन्न अस्पतालमा आइसोलेसन सेन्टरमा बसेर स्वास्थ्य लाभ गरेर उपचारपछि घर जानेहरूको सङ्ख्या 17,335 रहेको छ। त्यस्तै गरेर अझै पनि आइसोलेसन तथा अस्पतालहरूमा 9,201 जनाले उपचार गराइरहनु भएको छ, स्वास्थ्य लाभ गरिरहनु भएको छ। आजको दिनसम्म आउँदा 104 जनाको कोरोना भाइरस सङ्क्रमणको कारण मृत्यु भइसकेको छ। क्वारेन्टाइनमा 15,243 जना पुगिसक्नु भएको छ। पछिल्लो समय 9,000 सम्म पुगेको थियो, घटेर र बिस्तारै क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या बढिरहेको छ। भारतबाट त्यसै गरी विदेशबाट नेपालीहरू आउने क्रम बढेकोले क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। क्वारेन्टाइनमा कम्तीमा पनि 14 दिन बस्नुपर्ने नियम रहेको छ। पिसिआर परीक्षण पनि 5,17,907 जनाको भइसकेको छ र आरडिटी परीक्षण 3,12,402 मा रोकिएको छ। यो थियो कोरोना भाइरसको राष्ट्रिय अपडेट। हाम्रो जिल्लाको बारेमा हामीले तपाईँलाई सुरुमा जानकारी गराइसक्यौँ। अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा
यो समयसम्म विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 2,16,55,302 पुगेको छ। फेरि भन्न चाहन्छु, विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 2,16,55,302 पुगिसकेको छ। त्यस्तै गरेर 2,16,00,000 बिरामी हुँदा पनि उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 1,43,62,684 छ भने मृत्यु हुनेको सङ्ख्या 7,69,694 रहेको छ। सबैभन्दा बढी प्रभावित देश अमेरिका हो। अमेरिकामा यो समयसम्म 55,32,270 जना सङ्क्रमित भइसकेका छन् भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,72,630 जना पुगेको छ। त्यसपछि ब्राजिलमा बढी प्रभावित छ। ब्राजिलमा 33,17,832 जना सङ्क्रमित हुँदा 1,07,297 जनाको मृत्यु भइसकेको छ भने छिमेकी देश भारतमा अहिलेसम्म 26,164 जना सङ्क्रमित भइसकेका छन्। त्यस्तै गरेर त्यहाँ भारतमा मृत्यु हुनेको सङ्ख्या 50,205 रहेको छ। भारत पछाडि रुसमा सङ्क्रमितको सङ्ख्या 9,22,853 रहेको छ र त्यहाँ मृत्यु हुनेको सङ्ख्या 55,685 रहेको छ। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। अब अन्तिममा मौसम सम्बन्धी जानकारी। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू। मिलानो इन्टरनेशनल स्टेप्स। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ, लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू। घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको। अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। मौसमको कुरा गर्दा देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। बागमती प्रदेश तथा गण्डकी प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। अब देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। आज भैरुवाको अधिकतम तापमान 33.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 28 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापमान 29.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.2 डिग्री सेल्सियस, वर्षा 4.7 मिलिमिटर। नेपालगञ्जको अधिकतम तापमान 36 डिग्री सेल्सियस, न्यूनतम तापमान 26 डिग्री सेल्सियस र वर्षा 2 मिलिमिटर। विराटनगरको अधिकतम तापमान 33.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 33.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस। पोखराको अधिकतम तापमान 30.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 23.2 डिग्री सेल्सियस र वर्षा 5.9 मिलिमिटर। धनगढीको अधिकतम तापमान 32.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 26 डिग्री सेल्सियस र वर्षा 4.5 मिलिमिटर। र अन्तमा दिपायलको अधिकतम तापमान 32.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.2 डिग्री सेल्सियस र वर्षा 1.7 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेल हामीसँगै रहेर कार्यक्रम हेरिदिनु भयो त्यसको लागि हामी तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। साथसाथै कोरोना भाइरस सङ्क्रमणको जोखिम अत्याधिक रूपमा बढेको छ भैरुवा क्षेत्रमा। कृपया लकडाउनको पालना गर्नुहोला, अनावश्यक रूपमा बाहिर ननिस्कनुहोला, कामै परे घरबाट बाहिर निस्किँदा मास्कको प्रयोग गर्नुहोला। हस्त आजलाई हाम्रो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा माग्दछौँ। नमस्ते, शुभरात्रि।